सो आज हामी काइनेटिक इनर्जी अफ रोलिङ बडिज डिस्कस गर्छौँ है। यसमा यो डिस्कस गर्दाखेरि दुईवटा कुराको टपिक आउँछ है। एउटा हुन्छ प्योर रोटेसन है, प्योर रोटेसन, अर्को हुन्छ इम्प्योर रोटेसन। प्योर रोटेसन भनेको कस्तो भनेदेखि, यदि कुनै बडी रोटेट भइरहेछ है, रोटेट भइरह र त्यसको कन्स्टिट्युएन्ट पार्टिकल्सहरू एउटा फिक्स्ड एक्सिसको एबाउटमा के गर्छ त, रोटेट गर्छ है। सपोज एउटा व्हील छ है, व्हील भनेको कस्तो भन्दाखेरि बाइसाइकल व्हील है, यसरी बाइसाइकल व्हील छ। बाइसाइकल व्हील यसरी गर्दा, यसो हुँदाखेरि हामीलाई चाहिँ यसो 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 यो एक्सिस हो, यसको एबाउटमा चाहिँ, एक्सिसको एबाउटमा चाहिँ यो बाइसाइकल व्हील यसरी रोटेट भइरह, ठिक छ। भनेपछि यो रोटेट हुँदाखेरि सबै पार्टिकलहरू के को एबाउटमा रोटेट भइरहन्, यो एक्सिसको एबाउटमा है। यो एक्सिस के छ, फिक्स छ है, यो एक्सिस के छ, फिक्स छ। सबै पार्टिकलहरू के को एबाउटमा रोटेट भइरहन, मुभ भइरहन, यो एक्सिसको एबाउटमा सबै पार्टिकलहरू रोटेट भइरहन, मुभ भइरहन है, सर्कुलर पाथमा। भनेपछि यस्तो रोटेसनलाई हामी प्योर रोटेसन भन्छौँ है, जहाँ चाहिँ एक्सिस चाहिँ फिक्स्ड हुन्छ, एउटा पोजिसनमा फिक्स्ड है, सबै पार्टिकल्सहरू त्यसको वरिपरि चाहिँ घुम्छन्, त्यस्तोलाई हामी भन्छौँ प्योर रोटेसन। इम्प्योर रोटेसन भनेको कस्तो हो भन्दाखेरि, सपोज यो चाहिँ व्हील छ, बाइसाइकल व्हील है, बाइसाइकल बाटोमा हिँडिरहेछ भनेदेखि है, यो पार्टिकलहरूले के गर्छ त, के को एबाउटमा रोटेट गर्छ त, यो हाम्रो के हुन्छ, बाइसाइकल अलि अगाडि पुग्यो भने एक्सिस पनि अलि अगाडि पुगिहाल्छ हाम्रो है। हाम्रो जुन एक्सिस छ, जसको एबाउटमा पार्टिकल्सहरू रोटेट गरिरहन, के हुन्छ, अलि अगाडि पुगिहाल्छ। भनेको मतलब सपोज यो पी भन्ने पार्टिकल छ यहाँ है, भनेपछि यो अगाडि पुग्दाखेरि पी भन्ने पार्टिकल्स कहाँ पुगिसकेको हुन्छ, सपोज माथि पुगिसकेको हुन्छ यसरी है, यसरी के पी भन्ने पार्टिकल्स अब पहिला तल थियो, अहिले माथि पुगिसक्यो है। भनेपछि पी एउटा फिक्स्ड एक्सिसको एबाउटमा रोटेट गरेको जस्तो देखेन है, पी भन्ने पोइन्ट यो पार्टिकल के देखेन त, एउटा एक्सिसको एबाउटमा रोटेट गरेको, कम्प्लिट रोटेट गरेको है, एउटा एक्सिसको एबाउटमा कम्प्लिट रोटेसन गरेको जस्तो देखेन है। एक्सिस के गरिदियो त, मुभ गरिदियो है। बाइसाइकल हिँड्दाखेरि कस्तो हुन्छ, बाइसाइकल बाटोमा यसरी अब जस्तै बाइसाइकलको व्हील रोटेट गर्छ र बाइसाइकल अगाडि बढ्छ, यसरी अगाडि बढ्छ है। अगाडि बढ्दाखेरि के हुन्छ, हाम्रो एउटा राम्रो रोटेसन देखिन्न, प्योर रोटेसन त्यस्तोलाई हामी भन्दैनौँ, त्यस्तोलाई हामी इम्प्योर रोटेसन भन्छौँ। भनेपछि प्योर रोटेसन र इम्प्योर रोटेसन बुझियो है। प्योर रोटेसन भनेको कस्तो, पार्टिकल्सहरू एउटा फिक्स्ड एक्सिसको एबाउटमा रोटेट गर्छन् है, र इम्प्योर रोटेसन भनेको कस्तो, जहाँ पार्टिकल्सहरू एउटा फिक्स्ड एक्सिसको एबाउटमा रोटेट गर्न पाउन्नन् है, त्यो एक्सिस के गइदिन्छ, मुभ भइदिन्छ। भनेपछि एउटा इमेजिनेरी एक्सिसको एबाउटमा रोटेट गरे जस्तो देखिन्छ, दे सिम टु मुभ इन है सर्कुलर पाथ, द पार्टिकल्स, कन्स्टिट्युएन्ट पार्टिकल्स सिम टु मुभ इन अ सर्कुलर पाथ एबाउट अ इमेजिनेरी एक्सिस है, एउटा इमेजिनेरी एक्सिसको वरिपरि चाहिँ घुमे जस्तो देखिन्छन् है। एउटा कम्प्लिट साइकल हान्न पाउँदैन एउटा एक्सिसको एबाउटमा है। यो चाहिँ प्योर र इम्प्योरको कुरा भयो। अब हामी चाहिँ काइनेटिक इनर्जीको कुरा गरौँ। अब यस्तो हुँदाखेरि चाहिँ हाम्रो इम्प्योर रोटेसनमा चाहिँ के हुन्छ, ट्रान्सलेसनल पनि हुन्छ है, बडी चाहिँ ट्रान्सलेट पनि गर्छ, रोटेट गर्नुको साथ साथै के गर्छ, ट्रान्सलेट अगाडि पनि बढ्छ है। र हाम्रो चाहिँ प्योर रोटेसनमा के हुन्छ, बडी कतै पनि ट्रान्सलेट हुँदैन, देयर इज नो लिनियर मोसन, त्यसको चाहिँ सिधा बाटोमा हिँड्ने मोसन चाहिँ हुँदैन है, अगाडि पछाडि कतै पनि हिँड्दैन, एउटै फिक्स्ड एक्सिसमा चाहिँ त्यो रोटेट गरेर बस्छ, त्यस्तोलाई प्योर रोटेसन भन्छौँ है। भनेपछि कसमा चाहिँ बडी इनर्जी हुन्छ भन्ने कुरा आयो है।
हाम्रो चाहिँ के कुरा आयो यहाँ भनेदेखि बॉडी चाहिँ काइनेटिक एनर्जी को कुरा गर्दाखेरि बॉडी चाहिँ रोटेट पनि गरिराछ भनेसी रोटेट गर्दाखेरि के हुनु पर्यो काइनेटिक एनर्जी रोटेशन काइनेटिक एनर्जी हुनु पर्यो है त्यो भनेको 1/2 आई ओमेगा स्क्वायर है यो भनेको रोटेशनल एनर्जी भयो काइनेटिक एनर्जी अफ द पार्टिकल्स पार्टिकल्स जुन पार्टिकल्स चाहिँ के मुभ गरिराछ रोटेट गरिराछ है पार्टिकल्सहरू त रोटेट गरिराछ कि छैन हो त्यो पार्टिकल्सहरूको काइनेटिक एनर्जी भयो है अब यो होल मास चाहिँ के मुभ गरिराछ लिनियर डिस्प्लेस लिनियरली यसरी एउटा भेलोसिटीले मुभ गरिराछ है यो होल मास भनेपछि कि त्यसलाई के भन्छ हामी त्यसलाई भन्छ ट्रान्सलेसनल काइनेटिक इनर्जी भनेपछि यसरी त दुईवटा काइनेटिक इनर्जी हुन्छ एउटा रोटेसनल काइनेटिक इनर्जी एउटा ट्रान्सलेसनल काइनेटिक इनर्जी हुन्छ है भनेपछि टोटल इनर्जी भनेको हाम्रो काइनेटिक इनर्जी टोटल काइनेटिक इनर्जी भन्नु है टोटल काइनेटिक इनर्जी इजकल टु रोटेसनल काइनेटिक इनर्जी केई रोट है आरओटी रोट भनेको रोटेसनल काइनेटिक इनर्जी प्लस ट्रान्सलेसनल काइनेटिक इनर्जी टिआरएनएस ट्रान्स ठिक छ यहाँसम्म ठिक छ है भनेपछि रोटेसनल काइनेटिक इनर्जी के हुन्छ 1/2 आई ओमेगा स्क्वायर हुन्छ ट्रान्सलेसनल काइनेटिक इनर्जी 1/2 एमभी स्क्वायर हुन्छ ठिक छ यहाँसम्म ठिक छ है भनेपछि यहाँ के देखियो भन्दाखेरि हाम्रो चाहिँ रोटेसनल काइनेटिक इनर्जी आयो ट्रान्सलेसनल काइनेटिक इनर्जी आयो यो भी भेलोसिटी भनेको कुन भेलोसिटी हो यो ट्रान्सलेट गर्दाखेरि लिनियर भेलोसिटी भयो है त्यो लिनियर भेलोसिटी भनेको के भयो त 2πr डिस्टेन्स कभर गर्छ यदि यसरी है 2πr भनेको यसको सर्कुम्फेरेन्स कति टाइममा टी टाइममा है टी टाइम र हाम्रो यो 2πrलाई के लेख्न पायौँ हामी भेलोसिटी इजकल टु 2πr बाई टी भयो है र ओमेगा भनेको एङ्गुलर भेलोसिटी भनेको के हो कति कति यहाँ एङ्गुलर डिस्प्लेसमेन्ट कभर गर्छ 2π है रोटेट गरेर पनि जस्तै पार्टिकल यहाँ छ है यहाँ हुँदाखेरि पार्टिकल सपोज यहाँ छ भने है यसरी गएर यो रोटेट भएर यसरी रोटेट भएर त्यो पार्टिकल फेरि यहीँ पुगिहाल्छ है यो यहाँ ओदेखि ओ ड्याससम्म यो पुग्दाखेरि है यो बडी चाहिँ यो व्हील चाहिँ यहाँदेखि यहाँसम्म पुग्दाखेरि यो पी भन्ने पार्टिकल्स एउटा कम्प्लिट साइकल हान्छ है यसरी यहीँ पुग्छ बिचमा हुँदाखेरि ठ्याक्क यहाँ पुगेको हुन्छ है पी ठिक छ है भनेपछि यो पी भन्ने पोइन्ट के गर्छ बिस्तारै बिस्तारै यता यता तलतिर जान्छ यसरी यसरी आफ्नो पोजिसन चेन्ज गर्दै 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 फाइनल्ली यहाँ पुग्छ है फाइनल्ली यहाँ पुग्छ जहाँबाट सुरु भएको त्यहीँ पुग्छ र त्यो एङ्गुलर भेलोसिटी के भयो त 2πt भयो है भनेपछि हाम्रो यो लिनियर भेलोसिटी भी इजकल टु के हुने रहेछ ओमेगा क्यापिटल आर हुने रहेछ है ओमेगा क्यापिटल आर भनेपछि त यहाँ मैले के गर्न सक्छु यसरी 1/2 आई ओमेगा स्क्वायर प्लस 1/2 एम भी स्क्वायरको ठाउँमा के लेख्न सक्छु ओमेगा आरको होल स्क्वायर लेख्न सक्छु यो भनेको के हो ओमेगा स्क्वायर आर स्क्वायर भयो है ओमेगा स्क्वायर आर स्क्वायर त्यो भनेको आर स्क्वायर ओमेगा स्क्वायर अब यो एम आर स्क्वायरको ठाउँमा मैले आई लेख्न सक्छु कि सक्दिनँ सक्दिनँ है यसको ठाउँमा मैले आई लेख्न सक्दिनँ किन यो भनेको के हो टोटल रेडियस हो है र यो आई कतिखेर लेख्न सकिन्छ जब सबै मासहरू यो एम मास मैले मानेको छुन जुन यो एम मास मैले मानेको छु त्यो मासहरू सबै के हुनु पर्यो आर डिस्टेन्स टाढा हुनु पर्यो एक्सिसबाट है सबै मासहरू कहाँ लाई हुनु पर्यो यहाँ लाई सर्कुम्फेरेन्समा लाई गर्नु पर्यो सबै मासहरू भित्र केही पनि मास हुनु भएन त्यतिखेर मात्रै हाम्रो यो यसलाई आई लेख्न मिल्थ्यो है भनेपछि यहाँ त्यो नझुक्किने ठिक छ अब अर्को कुरा के लाग्न सक्छ भन्दाखेरि हाम्रो यो ट्रान्सलेसनल भनेको त रोटेसनलकै कारणले ट्रान्सलेसनल भएको हो होइन रोटेसनल काइनेटिक इनर्जी गरिदिए भइहाल्यो त ट्रान्सलेसनल किन थप्नु पर्यो भन्ने हुन्छ है रोटेसनल काइनेटिक इनर्जी
कई कारणले त यो ट्रान्सलेट भएको हो, बडी यो व्हील चाहिँ यसरी नरोटेट भएको भए यो अगाडि बढ्दै बढ्थेन होइन। भनेपछि यहाँ हामीले चाहिँ रोटेसनल काइनेटिक इनर्जी बराबरकै यो हाम्रो ट्रान्सलेसनल काइनेटिक इनर्जी हो भनेर हामी मान्न सक्छौँ, सक्छौँ कि सक्दैनौँ? सक्छौँ भनेर हामीले चाहिँ एजुम्सन गर्न सक्छौँ होइन, सोच्न सक्छौँ एकछिनले, तर त्यो हाम्रो सोचाइ गलत हो है। रोटेसनल काइनेटिक इनर्जी र ट्रान्सलेसनल काइनेटिक इनर्जी फरक हुन्, ठिक छ यहाँ? ठिक छ है। भनेपछि यहाँ के भन्न खोज्छु भन्दाखेरि, मैले एउटा कुनै यसरी एक्सिसमा चाहिँ हाम्रो एउटा कुनै मास छ यम, र यो यसरी यसरी सर्कुलर रोटेट गरिरहेछ यसरी है। भनेपछि यसको हाम्रो लिनियर काइनेटिक इनर्जी भनेको 1/2 mv² हुन्थ्यो, रोटेसनल पनि हामीले रोटेसनल पनि यसैलाई 1/2 iω² भनेर देखाएको है यसैलाई है। यसको काइनेटिक इनर्जी एउटै हो, ठिक छ? 1/2 mv² लेखे पनि भाइ 1/2 iω² लेखे पनि यसको काइनेटिक इनर्जी एउटै हो। अब यसलाई लिनियर भन्ने कि रोटेसनल भन्ने एउटै कुरा हो, ठिक छ? यो पोइन्ट मासको लागि, ठिक छ? अहिले चाहिँ हाम्रो के भयो, पार्टिकलहरू यो यसरी जाँदाखेरि त्यसलाई हामी लिनियर पनि मान्न सकियो है, खासमा त्यसको काइनेटिक इनर्जी लिनियर काइनेटिक इनर्जी हो है। र यो सबै जस्तै सबै पार्टिकलहरूको लागि हामी लिन थाल्यौँ भने यसरी है हाम्रो के आउँछ, एउटा यो होल बडीको आउँछ, ठिक छ? यो होल बडीको आउँछ, यो सबै पार्टिकलको लिनियर काइनेटिक इनर्जी भनेको यो होल बडीको के हुन्छ, रोटेसनल काइनेटिक इनर्जी हुन्छ है। ठिक छ, ठिक छ है। भनेपछि यहाँ लिनियर र रोटेसनल सेम हो, ठिक छ? लिनियर भन्नु रोटेसनल भन्नु सेम हो, तर यहाँ चाहिँ ट्रान्सलेसनल भन्नु र रोटेसनल भन्नु फरक हो। यहाँ चाहिँ रोटेसनल भनेको काइनेटिक इनर्जी अफ अल पार्टिकल्स, लिनियर काइनेटिक इनर्जी, लिनियर भने पनि जे भने पनि है सबै पार्टिकल्सहरू के हुन्छ यसरी रोटेट गरिरहेछ सपोज होइन, सबै पार्टिकल्सहरू। भनेपछि यो पार्टिकलहरूको सबै पार्टिकलहरूको के हो, लिनियर भेलोसिटी हो, मतलब लिनियर काइनेटिक इनर्जी हो, ठिक छ? लिनियर रोटेसनल भन्नु त्यस्तो छुट्टा छुट्टै टपिक छैन है। यहाँ चाहिँ जे काइनेटिक इनर्जी छ त्यो काइनेटिक इनर्जीलाई हामी रोटेसनल काइनेटिक इनर्जी भन्यौँ, तर एउटा पार्टिकलको लागि के हो, एउटा इन्डिभिजुअल पार्टिकलको लागि त्यो लिनियर काइनेटिक इनर्जी जस्तो हो कि होइन, हो है। तर यो काइनेटिक इनर्जी हाम्रो के हो, पार्टिकलहरूको लिनियर काइनेटिक इनर्जीको सम हो, रोटेसनल काइनेटिक इनर्जी भनेको, ठिक छ? ठिक छ है। यस्तो रोटेसनल छुट्टै टपिक, ट्रान्सलेसनल छुट्टै टपिक चाहिँ होइन, तर यहाँ ट्रान्सलेसनल काइनेटिक इनर्जी भनेको छुट्टै हो है। त्यो भनेको लिनियर जस्तो यहाँ सेन्स आयो ट्रान्सलेसनल भन्दाखेरि है, तर यो चाहिँ टोटल मासको चाहिँ 1/2 mv² हो। यो 1/2 mv² चाहिँ अहिले 1/2 iω² बराबर होइन है, यो चाहिँ ठिक छ, ठिक छ है। त्यो मैले किन बराबर होइन भनेर यहाँ एमआर स्क्वायरलाई आई लेख्न मिल्दैन भनेर पनि भनिसकेँ होइन। ल अब यहाँ चाहिँ हाम्रो कुन चाहिँ ठुलो हुन्छ त, ट्रान्सलेसनल काइनेटिक इनर्जी ठुलो हुन्छ कि हाम्रो ट्रान्सलेसनल काइनेटिक इनर्जी ठुलो हुन्छ कि रोटेसनल काइनेटिक इनर्जी ठुलो हुन्छ भन्दाखेरि, हाम्रो यहाँ कुन चाहिँ ठुलो हुन्छ, हाम्रो ट्रान्सलेसनल काइनेटिक इनर्जी ठुलो हुन्छ। किन ठुलो हुन्छ, यहाँ चाहिँ हाम्रो 1/2 mv² गर्दाखेरि जुन एमआर स्क्वायर आयो नि है, यो चाहिँ मोमेन्ट अफ इनर्सिया यसले जुन दिन्छ यसको भन्दा ठुलो हुन्छ। किन ठुलो हुन्छ, यहाँ टोटल मास जुन यम लिगेछौँ त्यो मासलाई हामी कहाँ कन्सिडर गरेछौँ, सबसे हाइएस्ट डिस्टेन्समा कन्सिडर गरेछौँ, एमआर स्क्वायरको मिनिङ त्यो हो, ठिक छ। एमआर स्क्वायरले एउटा मोमेन्ट अफ इनर्सिया दिन्छ, जुन मोमेन्ट अफ इनर्सिया भनेको यो टोटल मास यम क्यापिटल यम है, टोटल मास चाहिँ सबै कहाँ हुनु पऱ्यो, सबै सर्कुम्फ्रेन्समा हुनु पऱ्यो है, सबै सर्कुम्फ्रेन्स हुनु पऱ्यो। यो सर्कुम्फ्रेन्समा सबै मास कन्सन्ट्रेट भएपछि यसरी सर्कुम्फ्रेन्समा यसरी, त्यतिखेर चाहिँ हाम्रो के हुने भयो,
त्यतिखेर चाहिँ हाम्रो यो आर डिस्टेन्स सबै मासहरू के हुने भयो, आर डिस्टेन्स टाढा भए है, त्यतिखेरको मोमेन्ट अफ इनर्सिया धेरै हुन्छ है। र यो मासलाई यहाँ भएका अब सर्कम्फ्रेन्समा भएका मासहरूलाई नै यताभित्र डिस्ट्रिब्युट गऱ्यो भने त्यतिखेर हाम्रो थोरै मोमेन्ट अफ इनर्सिया हुन्छ, त्यो चाहिँ हामीले निकालिसकेछौँ है। एम आर स्क्वायर बाई टू होइन, डिस्कको एम आर स्क्वायर, रिङको है, यसरी डिस्ट्रिब्युट भयो भने भित्र मास डिस्ट्रिब्युट भयो भने त्यसको आधी हुन जान्छ है। यदि यो सर्कम्फेरेन्सको मास, जुन यो सर्कम्फेरेन्सको मास छ, टोटल मासलाई सर्कम्फेरेन्समा राख्यो भने, सबै मासलाई भित्र भएको सबै मासलाई सर्कम्फेरेन्समै राख्यो भने हाम्रो मोमेन्ट अफ इनर्सिया कतिले बढ्छ, डबल हुन्छ है। यो रिलेसनबाट आउँछ है, जसमा चाहिँ यो मास र यो मास एउटै हो, ठिक छ। सबै मासलाई कहाँ राख्ने, सर्कम्फ्रेन्समा राखेको बेलामा, र त्यही मासलाई, जस्तो 10 केजीको मास छ भने 10 केजीलाई जो सर्कम्फ्रेन्समा, अथवा यो 10 केजीलाई चाहिँ बाँडेर सबैतिर यसरी है, डिस्क जस्तो बनाएर सबैतिर, भनेपछि यतिखेर मुभमेन्ट अफ इनर्सिया कसको धेरै हुन्छ चाहिँ, यदि चाहिँ हामीले सबै मासलाई सर्कम्फ्रेन्समा राख्यो भने त्यसको मुभमेन्ट अफ इनर्सिया धेरै हुन्छ है। त्यो हामीले पहिला पनि गरेको हो है, ठिक छ, ठिक छ है। भनेपछि हाम्रो यो ट्रान्सलेसनल काइनेटिक इनर्जी चाहिँ धेरै हुन्छ रोटेसनल भन्दा है। र अर्को कुरा मैले अघि भने जस्तै, हाम्रो त यो ट्रान्सलेसनल भनेको त रोटेसनलको कारणले आएको भेलोसिटी हो है, बडी रोटेट भयो त्यही भएर त यो अगाडि बढ्यो होइन। भनेपछि एकैचोटि रोटेसनल काइनेटिक इनर्जी त निकाले भइहाल्यो नि, किन ट्रान्सलेसनल थप्नु पऱ्यो भनेर म अघि नै भने है। त्यसको लागि म इक्जाम्पल चाहिँ दिएन अघि, अब म इक्जाम्पल दिन्छु है। सपोज यो व्हील हो है, बाइसाइकल त चलायो होला है, बाइसाइकलको पछाडिको जुन व्हील हुन्छ, हामी चाहिँ यहाँ पाइडल हानेर पछाडिको व्हील चाहिँ रोटेट हुन्छ है पाइडल हान्यो भनेपछि, हामी यदि चाहिँ यसो चाहिँ गऱ्यो होला, सायद स्ट्यान्ड लगाएर पाइडल हान्यो होला है, यसरी यो व्हीललाई भुइँमा नछुवाइकन, यो व्हील छ जुन बाइसाइकलको पहिया चक्का है, त्यसलाई भुइँमा नछुवाइकन यसरी माथि माथि पाइडल हानेर यसो घुमायो होला, त्यो घुमाउन कस्तो रङ्गो लाग्छ है, पुरा रोटेट हुन्छ मजाले। तर यो भुइँमा यसरी यो स्ट्यान्ड हटाइदिएर भुइँमा छुवाउने बित्तिकै के हुन्छ, त्यहाँ चाहिँ त्यो रोटेट हुन अलिक कम गर्छ नि, भन्नाले हामीले बडी फोर्स लाउनु पर्छ, त्यतिखेर बडी वर्क डन गर्नुपर्छ है, त्यो कुरा बुझ्नु पऱ्यो। हामीलाई चाहिँ यहाँ स्ट्यान्ड लगाएर त्यो भुइँभन्दा तल, भुइँ यता तल राखेर भुइँभन्दा माथि यो व्हीललाई उठाएर होइन, स्ट्यान्ड यसरी लगाएर हामी चाहिँ रोटेट गर्नलाई खुब सजिलोसँग रोटेट गर्न सक्छौँ होइन, थोरै वर्क डन गरेर काइनेटिक इनर्जी धेरै पाउन, धेरै गराउन सक्छौँ होइन। तर चाहिँ यो भुइँमा छुने बित्तिकै, स्ट्यान्ड हटाएर भुइँमा छुने बित्तिकै हाम्रो के हुन्छ, यो रोटेट गर्नलाई बडी वर्क डन गर्नुपर्छ कि गर्दैन, बडी फोर्स पाइडलमा बडी फोर्स लाउनु पर्छ कि पर्दैन, पर्छ है। त्यही भएर चाहिँ हाम्रो यो के भयो, यो कन्सेप्ट पनि हाम्रो यहीँबाट चाहिँ, यो इक्जाम्पलबाट चाहिँ यो कन्सेप्ट चाहिँ ठिक भयो के हाम्रो चाहिँ, बडी रोटेट भयो भने यसरी है, रोटेट र मुभ गऱ्यो भने चाहिँ हामीले के गर्नुपर्छ, जुन फोर्स लगाउनु पर्छ त्यो फोर्स एक किसिमले यसलाई अगाडि बढाउनलाई पनि हो है। सँगसँगै रोटेट हुन्छ त्यो कुरा बेग्लै छ, सँगसँगै रोटेट हुन्छ, लिनियर भेलोसिटी पनि त्यही अनुसारको हुन्छ है। जस्तो एङ्गुलर भेलोसिटी हाई छ भने लिनियर भेलोसिटी नै हाई हुन्छ है, त्यो चाहिँ एङ्गुलर भेलोसिटी बढ्यो भने लिनियर भेलोसिटी नै बढ्छ, त्यो चाहिँ ठिक छ, सँगसँगै बढ्छ सँगसँगै घट्छ होइन, त्यो चाहिँ। तर हाम्रो के भन्नु पऱ्यो भन्दाखेरि, हामीले चाहिँ यहाँ चाहिँ यदि चाहिँ हामीले यसरी यो भुइँमा छुवाएर यसरी चाहिँ हामीले गर्दाखेरि के हुन्छ, यहाँ हामीले पाइडल हानेको यो व्हीलले के गर्छ, यो भुइँलाई पछाडि धकलेर आफू अगाडि हिँड्छ होइन, आफू अगाडि हिँड्छ यसरी रोटेट भएर, भनेपछि यहाँ चाहिँ यसले वर्क डन गर्छ, र त्यही भएर हाम्रो यहाँ चाहिँ दुई किसिमको उस आउँछ, एउटा ट्रान्सलेसनल आउँछ एउटा रोटेसनल आउँछ है। तर यिन दुइटाको भेलोसिटी सँगसँगै बढ्ने सँगसँगै घट्ने हुन्छ।
है मैले धेरै हाई स्पिडले हिँडाएँ भने हाई पाइटी लाने भने रोटेसनल इनर्जी पनि मैले धेरै पाउँछु, ट्रान्सलेसनल इनर्जी पनि धेरै पाउँछु, सँगसँगै धेरै पाउँछु फेरि है। पाइडल मैले चाहिँ जोड जोडले हाने भने के हुन्छ, मैले रोटेसनल काइनेटिक इनर्जी पनि धेरै पाउँछु एकैचोटि, सँगसँगै मैले ट्रान्सलेसनल काइनेटिक इनर्जी पनि सँगसँगै मैले धेरै पाउँछु। दुइटै बढ्यो भने दुइटै बढ्छन्, घट्यो भने दुइटै घट्छन् है। काइनेटिक इनर्जी रोटेसनल प्लस काइनेटिक इनर्जी ट्रान्सलेसनल है, बढ्यो भने दुइटै बढ्ने, घट्यो भने दुइटै घट्ने, किनभने यो हाम्रो भेलोसिटी भी भनेको ओमेगासित ओमेगा आर क्यापिटल आरै फेरि ओमेगा आरसित, भनेपछि भी इज डाइरेक्टली प्रोपोर्सनल टु ओमेगा, ओमेगा बढ्यो भने भेलोसिटी नै लिनियर भेलोसिटी नै बढ्छ है, त्यो कुरा बुझ्नु पऱ्यो ल। यो धेरै हामी डिस्कस यसमा नगरौँ, अब सायद क्लियर भइसक्यो होला कि हाम्रो यो रोटेसनल काइनेटिक इनर्जीमा ट्रान्सलेसनल काइनेटिक इनर्जी थप्नुपर्छ भनेर है। रोटेसनल काइनेटिक इनर्जीकै कारणले यो ट्रान्सलेट भएको हो, ट्रान्सलेसनल काइनेटिक इनर्जी आएको हो, यसलाई किन थप्नु पऱ्यो भन्ने चाहिँ आइडिया चाहिँ त्यो मिसकन्सेप्ट चाहिँ गयो होला अब है। भनेपछि अब हामी टोटल काइनेटिक इनर्जी यो भयो, अब हामी आई ओमेगा स्क्वायर प्लस वान अपन टू एम आर स्क्वायर ओमेगा स्क्वायरसम्म नि गरिसक्यौँ। अब हामी के गर्छौँ, हाम्रो चाहिँ काइनेटिक इनर्जी ट्रान्सलेसनल इज ग्रेटर देन, यो पनि हामी गरिसक्यौँ है, काइनेटिक इनर्जी ट्रान्सलेसनल इज ग्रेटर देन काइनेटिक इनर्जी रोटेसनल है, यो पनि हामी गरिसक्यौँ। कुन चाहिँ धेरै हुन्छ, ट्रान्सलेसनल धेरै हुन्छ, किन दुईवटाको ओमेगा सेम छ ट्रान्सलेसनलमा र रोटेसनलमा है, र यहाँ चाहिँ हाम्रो के हुन्छ यो एमआर स्क्वायरले जुन मोमेन्ट अफ इनर्सिया दिन्छ आई, यो चाहिँ योभन्दा ठुलो हुन्छ। किन ठुलो हुन्छ मैले अघि नै भनिसकेँ, सबै मास सर्कम्फरेन्समा कन्सन्ट्रेटेड छन्। यहाँ जुन मैले यो एम क्यापिटल लिएछु है, त्यो मास भनेको के हो, सबै मास हो, सबै मासलाई मैले कहाँ कन्सन्ट्रेट गर्छु, सर्कम्फरेन्समा कन्सन्ट्रेट गर्छु, यो आर रेडियस भएको भएर है, सबै मासलाई कहाँ कन्सन्ट्रेट गर्नु पऱ्यो, आर डिस्टेन्समा कन्सन्ट्रेट गर्नु पऱ्यो, ठिक छ। त्यही भएर हाम्रो यो चाहिँ काइनेटिक इनर्जी ट्रान्सलेसनल इज ग्रेटर देन काइनेटिक इनर्जी रोटेसनल, बिकज यो आई ट्रान्स, बिकज आई मोमेन्ट अफ इनर्सिया ट्रान्स ग्रेटर देन आई रोट है। यो फेरि आई ट्रान्सलेसनल कस्तो मोमेन्ट अफ इनर्सिया, ट्रान्सलेसनलमा पनि कस्तो मोमेन्ट अफ इनर्सिया भनेर त्यो चाहिँ होइन है, यो जस्ट मैले यहाँ यामआर स्क्वायरको ठाउँमा जस्ट मैले आई ट्रान्स लेखिदिएँ, यो चाहिँ आई ट्रान्स ट्रान्स केही पनि होइन, ठिक छ, ठिक छ है। भनेपछि यो के बुझ्नु पऱ्यो भन्दाखेरि, यो हाम्रो यो आई जुन छ यहाँ, आई इज लेस देन क्यापिटल एम आर स्क्वायर, यो बुझ्नु पऱ्यो है, आई इज लेस देन, बिकज रिजनमा के लेख्नु पऱ्यो, ओमेगा स्क्वायर सेम छ, वान बाई टू, वान बाई टू सेम छ, आई इज लेस देन एमआर स्क्वायर भनेर भन्नु पऱ्यो, ठिक छ, ठिक छ है। भनेपछि अब हाम्रो फर्मुला कहाँसम्म पुग्यो, टोटल काइनेटिक इनर्जी भनेको वान अपन टू कमन आयो, ओमेगा स्क्वायर पनि कमन आयो, ओमेगा स्क्वायर पनि कमन आयो होइन, आई प्लस एमआर स्क्वायर भयो है। यसको मोमेन्ट अफ इनर्सिया हामीले यसरी मान्न सकिन्छ, त्यो होल बडीको मोमेन्ट अफ इनर्सिया हो है, फेरि होल बडीको मोमेन्ट अफ इनर्सिया, त्यो आई भनेको के हो, मास इन्टु के स्क्वायर, यो हामीले गर्न सकिन्छ कि सकिन्न, सकिन्छ है। आई इज द मोमेन्ट अफ इनर्सिया, एम इजकल टु के स्क्वायर, यो जुनसुकै बडीको लागि गर्न सकिन्छ, वेयर के इज द रेडियस अफ गाइरेसन, वेयर के भनेको के हो, रेडियस अफ गाइरेसन हो, ठिक छ, ठिक छ है। यो जुनसुकै बडीको लागि आई इजकल टु एम एमके स्क्वायर फर्मुला लेख्न सकिन्छ, वेयर मास इजकल टु टोटल मास है, यो फर्मुला जस्तो सुकै बडीको लागि पनि लेख्न सकिन्छ है। त्यो रेडियस अफ गाइरेसनमा मैले राम्रोसित एक्सप्लेन गर्दैछु है, रेडियस अफ गाइरेसन च्याप्टरमा है, रेडियस अफ गाइरेसन भनेको के हो त्यसमा गएर हेर्नु है। भनेपछि हामीले आई इजकल टु एमके स्क्वायर चाहिँ सबैको लागि लेख्न सकिन्छ है, एम पनि क्यापि कमन आयो हाम्रो,
के स्क्वायर प्लस आर स्क्वायर भयो, ठीक छ। अब के भयो यहाँ टोटल काइनेटिक एनर्जी वन अपन टू, यहाँ चाहिँ ओमेगा स्क्वायर, ओमेगा स्क्वायरलाई हामी यहाँ ओमेगा स्क्वायर, यहाँ आर स्क्वायर नै कमन लिउँ है। आर स्क्वायर कमन लिएपछि हाम्रो के स्क्वायर बाई आर स्क्वायर प्लस वान भयो है। यहाँ चाहिँ हाम्रो के भयो अब वान अपन टू ओमेगा आरलाई एकैचोटि भी स्क्वायर लेखिदिउँ है, ठिक छ। ओमेगा आर भनेको भी, कुन भी लिनियर ट्रान्सलेसनल भेलोसिटी, ठिक छ, टु पाई आर, त्यो जुन डिस्टेन्स कभर गर्छ, जुन यसरी गएर यहाँ टु पाई आर डिस्टेन्स जुन कभर गर्छ त्योवाला भेलोसिटी, यो ट्रान्सलेसनल भेलोसिटी है। त्यो भेलोसिटी पनि यही ओमेगा एङ्गुलर भेलोसिटीलाई गरेर गर्छ होइन। अब भी स्क्वायर यहाँ एम भयो, वान अपन टू एमभी स्क्वायर भयो, यहाँ वान अपन टू एमभी स्क्वायर लेखिदिउँ, ठिक छ, ठिक छ है। के स्क्वायर बाई आर स्क्वायर प्लस वान है, भनेपछि यही हो हाम्रो फर्मुला टोटल काइनेटिक इनर्जीको। यहाँसम्म हामीले गरेर रोकिदिउँ है, यहाँसम्म हामीले गरेर रोकिदिउँ। अब कस्तो बडीको कस्तो हुन्छ होइन, त्यो चाहिँ हामीलाई जरुरी छैन। हामी चाहिँ एक्सिलरेसन अफ अ बडी रोलिङ डाउन इन अ इन्क्लाइन प्लेन अर्को भिडियोमा गर्छौँ है, एक्सिलरेसन गर्छौँ, त्यसपछि हाम्रो यो च्याप्टर पनि सकिन्छ।